our topic is depository financial institutions. Now we are going to introduce what is monetary policy, because after knowing that one, it is easy to understand our topic. So for the topic, we are going to understand in briefly what is the monetary policy of the Nepal. Currently, यो जुन हामीले रेट दिएको छ त्यो बुझ्नु एकदम इम्पोर्टेन्ट छ। के जान्नको लागि? इकोनोमीको इन्फ्लेसन जान्नको लागि, लिक्विडिटी जान्नको लागि, इन्ट्रेस्ट रेट जान्नको लागि र मनी सप्लाई जान्नको लागि। अब ब्याङ्कमा एउटा वर्ड हुन्छ सीआरआर, यसको मिनिङ छ क्यास रिजर्भ रेसियो। जति पनि ब्याङ्कसँग फन्ड हुन्छ, यो कमर्सियल ब्याङ्क होस् या डेभलपमेन्ट ब्याङ्क हैन, यिनीहरूले लोन लगाउने बेलामा टोटल फन्डको 3% एनआरबीमा जम्मा गर्नुपर्छ, किनभने यो एनआरबीको म्यान्डेटरी हो, उसको आदेश छ। र हर ब्याङ्कले, त्यो डेभलपमेन्ट ब्याङ्क होस्, कमर्सियल ब्याङ्क होस्, सबैले, फाइनेन्स कम्पनी होस्, उसले भनेको आदेश मान्नुपर्छ। त्यसको लागि यसले 3% चाहिँ आफ्नो फन्डबाट रिजर्भ गर्नु पर्यो एनआरबीमा, जसको इन्ट्रेस्ट कुनै पनि पाउँदैन एनआरबीबाट। मानौ एउटा कस्टमर छ राम भन्ने, उसले चाहिँ 1 लाख रुपियाँ डिपोजिट गर्यो कुनै ब्याङ्कमा, फर इक्जाम्पल एनआइसी एसियामा गर्यो भने, अब श्याम लोन लिन गयो भने श्यामलाई ब्याङ्कसँग त 1 लाख छ, तर ब्याङ्कले 1 लाखै लोन श्यामलाई दिन मिल्दैन। त्यसले के गर्छ, जुन गाइडलाइन छ एनआरबीको 3% पहिले हटाइदिन्छ। के को लागि? सीआरआर को लागि 3% हटाइदिन्छ, बाँकी बस्यो 97,000। यो 97,000 मा उसले 10,000 एसएलआर को लागि सेग्रिगेट गर्छ। यो चाहिँ यो क्याशमा पनि हुन सक्छ र गोल्डमा पनि हुन सक्छ। यो चाहिँ म्यान्डेटरी हो, किनभने लिक्विडिटी बरकरार राख्नलाई इकोनोमीमा यो गर्नै पर्छ। यो आदेश हो कसको? ब्याङ्कको का ब्याङ्क, सबै ब्याङ्कको बाउ एनआरबी ब्याङ्क, उसले जे आदेश दिन्छ अरू सबै कमर्सियल ब्याङ्कले त्यसको आदेशलाई एक्सेप्ट गर्नुपर्छ। अनि यो 10% हामीले फेरि रिजर्भ गर्ने र बाँकी अब 100बाट घटाइदेऊ, यो कति भयो? 97बाट 10 87। अब यति मात्रै हामी लोन लगाउन सक्छौँ। यति कुरा बुझिराख। एसएलआर भनेको स्ट्याट्युटरी लिक्विडिटी रेसियो हो। यो इकोनोमीमा लिक्विडिटी होस् भनेर यसलाई राखेको। त्यस्तै रेपो रेट, कुनै पनि कमर्सियल ब्याङ्कलाई या डेभलपमेन्ट ब्याङ्कलाई लोन चाहियो भने ऊ कहाँ जान्छ माग्न? बाउसँग। त्यसको बाउको हो एनआरबी, अनि बाउ भन्छ लोन दियो, किनभने लिक्विडिटी प्रब्लम छ इकोनोमीमा। अनि उसले केही धितो राख्छ, त्यसलाई बन्ड भन्छ, सेक्युरिटी भन्छ, त्यो गभर्नमेन्ट सेक्युरिटी हुन्छ। त्यो धितो राखेर कोल्याट्रल प्लेस गर्छ धितो, अनि 3% मा लोन ल्याउँछ है। रेपो रेट भनेको कमर्सियल ब्याङ्कले पैसा लिए बापत सेन्ट्रल ब्याङ्कले चार्ज गर्ने रेट हो। त्यस्तै रिभर्स रेपो रेट, अब कहिलेकाहीँ सेन्ट्रल ब्याङ्कलाई पनि पैसाको खाँचो पर्न सक्छ, त्यति बेला यिनीहरू कमर्सियल ब्याङ्कसँग पनि लोन लिन सक्छ इकोनोमीमा लिक्विडिटी मेन्टेन गर्नलाई। अनि उसले चाहिँ 2.75% दिनु पर्यो। या ब्याङ्कसँग जति पनि एभाइलेबल क्यासहरू हुन्छ आफ्नो भोल्टमा राख्छ र बाँकीको पैसा लोनमा लागेको छैन भने उसको लागि सेफ के हो? जस्तै हामीले पैसा ब्याङ्कमा राख्छौँ, त ब्याङ्कहरूले पनि कहाँ राख्छ? सेन्ट्रल ब्याङ्कमा। त सेन्ट्रल ब्याङ्कमा राखे बापत उसले के पाउँछ? जस्तो सेभिङमा हामी 6% पाउँछौँ, त्यस्तै ब्याङ्कले चाहिँ 2.75% पाउँछ। यो चाहे उसलाई खाँचो भएको हुन पनि सक्छ र नभएको पनि हुनसक्छ सेन्ट्रल ब्याङ्कलाई। तर हामी कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कले पैसा राख्दाखेरि उसले हामीलाई प्रोभाइड गर्ने भनेको रिटर्न 2.75%, जो कि रेपो रेटभन्दा जहिले पनि कम हुन्छ। अनि अर्को छ बेस रेट, यो इम्पोर्टेन्ट हो। गभर्नमेन्टको गाइडलाइन छ, योभन्दा कममा कुनै पनि ब्याङ्कले कुनै कस्टमरलाई लोन लगाउन सक्दैन। योभन्दा बढी नै हुन्छ। आफ्नो प्रिमियमहरू क्यालकुलेट गरेर, आफ्नो ओभरहेडहरू क्यालकुलेट गरेर ब्याङ्कले के गर्छ? लोन लगाउँछ। त यो जहिले पनि 8.5 भन्दा बढी हुन्छ। अब न हामीलाई बुझ्नु छ इन्फ्लेसन, लिक्विडिटी, इन्ट्रेस्ट रेट र मनी सप्लाई, ताकि हाम्रो जुन टपिकले इसारा गरिरहेछ हामीलाई बुझ्नु पर्ने इक्विटी क्यापिटल रिटर्न कसरी निकाल्ने, यो इन्ट्रेस्ट रेट अफ इन्ट्रेस्ट कसरी निकाल्ने र प्रोभिजनिङ एनपिए को लागि कसरी गर्ने। एनपिए भनेको नन पर्फर्मिङ एसेट हो। जब हामी ब्याङ्कमा लोन लगाउँछौँ र त्यो लोन डुब्छ भने त्यसलाई नै के भन्छ? नन पर्फर्मिङ लोन भन्छ। र त्यसको लागि हर ब्याङ्कले प्रोभिजनिङ गर्नुपर्छ। त्यसको क्याटेगोरी हुन्छ पास लोन, वाचलिस्ट लोन, डटफुल लोन, अनि सब स्ट्यान्डर्ड लोन, अनि ब्याड डेब्ट लोन। यो सबैलाई त्यसले के गर्नुपर्छ? प्रोभिजनिङ बनाएर
जति एनआरबीले गाइडलाइन्स छ त्यो हिसाबले हामीले मेन्टेन गरेर आफू कहाँ राख्नुपर्छ र बाँकीको पैसा मात्रै के गर्ने लोनको फर्ममा लगाउने। त हामी बुझ्ने प्रयास गर्छौँ कि इन्फ्लेसन भनेको के हो। नर्मली हामीले भोगी आएको समस्या, कस्टमरले जे सामान किन्छौँ त्यो सबै महँगो हुन्छ, त्यही जेनरल लेभलको सबै सामानको प्राइस महँगो हुनुलाई नै के भन्छ, इन्फ्लेसन भन्छ। र यो किन बढ्छ, यो मनीको सप्लाई इकोनोमीमा बढी भयो भने इन्फ्लेसन बढ्छ। यसलाई यसरी सुन्नु होला, तपाईँको पकेटमा 10 रुपियाँ छ भने तपाईँले खर्च गर्नुहुन्छ, त्यो के हो, इन्फ्लेसनलाई बढावा दिन्छ। तर तपाईँको पकेटमा 10 रुपियाँ छैन भने तपाईँ केही डिमान्ड गर्नुहुन्न मार्केटमा, अनि यसले कन्ट्रोल गर्छ। यसको मतलब एनआरबीले के गर्नु पर्यो, इन्फ्लेसनलाई कन्ट्रोल गर्नु पर्यो, तब मात्रै इकोनोमी सेभ हुन्छ। इन्फ्लेसन कन्ट्रोल भएन भने इकोनोमी हल्ट भइहाल्छ, इकोनोमीमा धेरै किसिमको प्रब्लम आउन सक्छ। जस्तो कि अहिले श्रीलङ्कामा आइरहेछ, श्रीलङ्कामा 1 लिटर दुध किन्न गयो भने 500 रुपियाँ तिर्नुपर्छ। र हाम्रो इकोनोमीमा पनि हामीले 1 सालदेखि सुन्दै आएको छौँ कि ब्याङ्कमा लोन माग्दाखेरि ब्याङ्कले लोन सप्लाई गर्दैन, किनभने लिक्विडिटी क्रन्च। र लिक्विडिटी क्रन्च भनेको ब्याङ्कसँग पैसाको सर्टेज हुनु हो। त्यो सर्टेज हुनु भनेको इकोनोमीमा नराम्रो इफेक्ट पार्ने हो। त इकोनोमीमा लिक्विडिटी राख्नको लागि एनआरबीले के गर्नु पर्यो, इमिडिएटली यो रेटलाई बढाउनु पर्यो। यो रेटलाई बढायो भने मानौ 3 छ भने 5 गरिदियो, 7 गरिदियो भने यो पैसा के हुन्छ, रिजर्भमा आउँछ एनआरबीसँग। फेरि त्यस्तै एसएलआरलाई पनि बढाइदियो, मानौ 15% गरिदियो भने ब्याङ्कले 15% पैसा लगाउन पाउँदैन मार्केटमा, र त्यो पैसा त्योसँग आफै बस्छ र लिक्विडिटीको समस्या दूर हुन्छ। त गभर्नमेन्टले, एउटा इकोनोमिक्सले, गभर्नरले यो विचार एकदमै पुर्याउनुपर्छ कि यसलाई अलिकति भए पनि बढाउनु पर्यो। अहिलेको जुन सिचुएसन छ लिक्विडिटी क्राइसिसवाला, तब मात्रै यो मेन्टेन हुन्छ। अनि रेपो रेट भनेको ब्याङ्कले, कमर्सियल ब्याङ्कहरूले कहाँबाट ल्याउँछ, एनआरबीसँग, त्यो रेट हो। त यो ठिकै छ, यो सस्तो हुनु पर्यो, तर यसलाई चाहिँ बढाउनु पर्यो, तब मात्रै इन्फ्लेसन कन्ट्रोल हुन्छ र लिक्विडिटी पनि कन्ट्रोल हुन्छ। र इन्ट्रेस्ट रेट सक्दो गभर्नमेन्टले ध्यान दिनुपर्छ कि इन्ट्रेस्ट रेट सस्तो हुनु पर्यो। इन्ट्रेस्ट रेट सस्तो भएन भने कस्टिङ महँगो भइहाल्छ, र कस्टिङ महँगो भयो भने हाम्रो प्रोडक्ट मार्केटमा बिक्दैन, र मार्केटमा बिकेन भने व्यापारीहरूलाई लस हुन्छ। अहिले नै हेर्नु, यो कोरोना कालले गर्दाखेरि के भयो, व्यापारीहरूले टाइममा इन्ट्रेस्ट पनि बुझाउन सकेन, किनभने इन्ट्रेस्ट रेट नै हाई छ। र हामी व्यापार गर्छौँ भने व्यापारीलाई सक्दो कम रेटमा इन्ट्रेस्ट रेट प्रोभाइड गर्नु पर्यो, ताकि उसको लागत कोस्ट कम होस् र इकोनोमी सर्कुलेसन भएर चलोस्। यदि यो रेट बढ्दै गयो भने के हुन्छ, यसको इम्प्याक्ट नराम्रो हुन्छ इकोनोमीमा। हामी जुनसुकै व्यापार गर्छौँ त्यसको डिमान्ड नै क्रिएसन हुँदैन। मानौ तिमीले प्रोडक्सन गरिदियो तर मान्छेको हातमा पैसै छैन, त्यो सामान महँगो हुन्छ, अनि हामी त महँगो किन्दैनौँ, हामीलाई त रिजनेबल प्राइस चाहियो। त यो रिजनेबल प्राइस गर्नको लागि पनि इन्ट्रेस्ट रेट कम हुनु जरुरी छ। अब आयो मनी सप्लाई। मनी सप्लाईलाई चाहिँ ब्याङ्कले के गर्नु पर्यो, कुन ब्याङ्क, एनआरबी, सेन्ट्रल ब्याङ्क। हर देशमा एउटा सेन्ट्रल ब्याङ्क हुन्छ, त्यसको काम नै के हो, इन्फ्लेसनलाई कन्ट्रोल गर्नु। अहिले हाम्रो इन्फ्लेसन लगभग 7% छ रेकर्ड गरेको हिसाबले एनआरबीको साइडमा, तर अदृश्य रूपले 7% नभएर यो 80-90% पनि छ कुनै कुनै आइटममा। फर इक्जाम्पल छुट्टी भएको कारण गाडी साइड जान्छ होला है। यो मनी सप्लाई ब्याङ्कले चाहिँ बढी कुन केसमा गर्छ र कम कुन केसमा गर्छ। इन्फ्लेसन बढिरहेछ भने मनीलाई के गर्छ, एब्जर्भ गरिहाल्छ, तानिहाल्छ। तर इन्फ्लेसन बढिरहेको छैन भने मनी सप्लाई बढी गरिदिन्छ, किनभने मनी सप्लाई गरेन फेरि कस्टमरले डिमान्डै गर्दैन, कसैलाई लोन पाउँदैन भने इकोनोमी सर्कुलेसन नै रुक्छ। त गभर्नमेन्टको मेन काम के हो, एनआरबीको मेन काम के हो, मनी सप्लाईलाई बेला बेलामा कम गर्नु र बढी गर्नु। त्यो के को आधारमा, इन्फ्लेसनको आधारमा। अहिले हेर, युक्रेन र रसियाको युद्ध भयो, त्यस कारणले गर्दाखेरि ओइल प्राइसहरू बढ्यो। लास्ट इयरमा 100 रुपियाँ 110 थियो भने अहिले 190 सम्म पुगिसकेको छ। यसको मतलब इन्फ्लेसन लगभग 80% बढेको छ। र तेलको इन्फ्लेसन बढेर प्राइस बढ्नु, यसले के लिड गर्छ, सबै कमोडिटीको प्राइस बढाइदिन्छ, र सबै कमोडिटीको प्राइस बढ्यो भने अटोमेटिकली इकोनोमीमा इन्फ्लेसनको सिचुएसन भइहाल्छ। र इकोनोमीमा इन्फ्लेसन हुनु भनेको खतरनाक चिज हो। यसलाई चाहिँ गभर्नमेन्टले इमिडिएटली इम्प्लिमेन्ट गर्न सक्नुपर्छ र लिक्विडिटी कायम गर्न सक्नुपर्छ। अब यो बुझिसकेपछि हामीले आरामले आफ्नो जुन टपिकले भनिरहेछ कि इक्विटी क्यापिटलको रिटर्न कसरी निकाल्ने। मानौ कोही इन्भेस्टर छ भने उसले पैसा लगाएको हुन्छ के को लागि, रिटर्नको लागि। अब उसले रिटर्नै पाएन भने उसले लगाउँदैन। अनि त्यस्तै रेट अफ इन्ट्रेस्ट पनि हामी क्याल्कुलेसन गर्न सक्छौँ यो च्याप्टरमा। ओभरहेड कस्ट कति हो हैन, क्यापिटल रिजर्भ कति छ, त्यो सबै क्याल्कुलेट हामी गर्छौँ पछि। अनि प्रोभिजन फर एनपिए, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। मानौ
हाम्रो लोन डुबिरहेछ भने अझ जुन पैसा डिपोजिट आएको छ फेरि लगायो भने अझ डुब्ने खतरा हुन्छ। त जुन लोनहरू डुबिरहेछ त्यसको लागि 25% 50% जे गाइडलाइन्स हुन्छ एनआरबीको त्यो फलो गरेर हामी के गर्नु पर्यो, आफूसँग मेन्टेन गरेर क्यासको फर्ममा या गोल्डको फर्ममा यो क्यासको फर्ममा चाहिँ राख्नुपर्छ प्रोभिजनिङ गरेर है। आज चाहिँ क्लास सकियो। थ्याङ्क यू क्लास।